नमस्कार, प्राइम समाचारमा स्वागत छ। म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेस संसदीय दलको बैठक आज बस्दै अमेरिकी सहयोग परियोजना एमसीसी र प्रधान न्यायाधीश विरुद्धको महाभियोग पास गर्ने विषयमा छलफल हुने। एमाले बाहेकको सर्वदलीय बैठकमा एमसीसी टेबल गर्नेबारे दलहरू निष्कर्षविहीन, आफू अम्पायर मात्रै भएकाले दलहरू नै निर्णायक हुने सभामुखको प्रतिक्रिया। प्रधान न्यायाधीश राणालाई बोकेर नहिँड्ने एमाले अध्यक्ष ओलीको भनाई, सांसदहरूलाई खाली कागजमा हस्ताक्षर गराएपछि 4 न्यायाधीश विरुद्ध महाभियोग आउने आशंका। युक्रेन मामिलामा अमेरिकी राष्ट्रपति बाइडेन र बेलायती प्रधानमन्त्री जोनसन बीच 40 मिनट टेलिफोन वार्ता, समाधानको आशा जीवितै रहेको निष्कर्ष। अब समाचार विस्तारमा। नेपाली कांग्रेस संसदीय दलको बैठक आज बस्दैछ। बिहान 9 बजे बस्ने गरी बैठक बोलाइएको कांग्रेस सचेतक पुष्पा भुषालले जानकारी दिइन्। नयाँ बानेश्वर स्थित संसद भवनको लोहसे हलमा बैठक बस्नेछ। बैठकमा विशेष गरी अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी संसदमा अघि बढाउने विषयमा छलफल हुने नेताहरूले बताएका छन्। संसद बैठक भोलिका लागि आह्वान गरिएको छ। भोलिको संसद बैठकमा एमसीसीलाई अघि बढाउने र पारित गर्ने विषयमा संसदीय दलले निर्णय गर्ने जनाइएको छ। नेपाली कांग्रेस एमसीसी पास गर्ने पक्षमा रहेको छ। त्यस्तै सत्ता गठबन्धनमा आबद्ध 3 दलका तर्फबाट दर्ता गराइएको महाभियोग प्रस्तावका विषयमा पनि बैठकमा छलफल हुनेछ। सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा दलहरूकै भूमिका निर्णायक हुने बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकपछि सभामुख सापकोटाले अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा दलहरूकै भूमिका निर्णायक हुने बताए। त्यस्तै आफू रेफ्रीको भूमिका रहेको पनि उनले प्रश्न पारे। सबैमा छलफल भएको छ र उहाँहरूले आफ्नो धारणा राख्नुभएको छ। मैले सबैका धारणाहरूलाई तटस्थ, निष्पक्ष र स्वतन्त्रतापूर्वक सोचेँ। म अझै ओपन माइन्ड छु र मैले सबैका कुरा गम्भीरतापूर्वक सुनेको छु। किनभने म चाहिँ अहिले वर्तमानमा सभामुखको हैसियतले मैले स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ निर्णय गर्नुपर्छ र मैले विशेष रूपमा जोड दिएको कुरा चाहिँ संसद सुचारू हुनुपर्छ। त्यसपछि मेरो त अन्तिममा कुरा के हुन्छ भने म त अम्पायर न हो, होइन, निर्णायक भूमिका त दलकै हुन्छ। सर्वदलीय बैठकमा एमसीसीका विषयमा सबै दलका नेताले आफ्नो धारणा राखेको र आफूले गम्भीरतापूर्वक सुनेको पनि सभामुख सापकोटाले बताए। नागरिकता विधेयक लगायत महत्त्वपूर्ण विधेयकहरू अड्किएका र विधेयकलाई कसरी अघि बढाउने भन्ने बारेमा छलफल भएको पनि सभामुख सापकोटाले बताए। त्यस्तै नेकपा यसका सांसद जीवनराम श्रेष्ठले अवरुद्ध संसद कसरी सुचारू गर्ने भन्ने विषयमा गम्भीर छलफल भएको बताए। मूल आज यहाँको छलफलको विषय भनेको संसद सुचारू गर्ने विषय नै हो र अब त्यही छलफलको क्रममा एमसीसीको बारेमा पनि कुराहरू उठेका छन्। यसलाई पनि एउटा चाहिँ नि सहमति विकास गरेर अगाडि बढ्ने भन्ने खालको कुरोहरू चाहिँ नि भएको छ र यसमा थप चाहिँ नि अझै अब कार्यव्यवस्थामा पनि मिटिङहरू हुनेछ, त्यहाँ पनि छलफलहरू हुनेछ। 4 गते चाहिँ नि संसद बोलाइएको छ। सँगै कार्यव्यवस्था पनि सायद भोलि या पर्सि बोलाउने काम हुन्छ होला। टेबल भयो भने यहाँको पार्टीको भूमिका के हुन्छ? यो अहिले यो टेबल हुने नहुने कुराको चाहिँ नि टुङ्गो भइसकेको स्थिति होइन। यो एउटा छलफलकै तहमा चाहिँ नि छ। एमसीसी बारे भने कुनै टुङ्गोमा नपुगिएको र एमसीसीका विषयमा कार्यव्यवस्था थप छलफल गर्ने सहमति भएको पनि नेता श्रेष्ठले बताए। एमाले अध्यक्ष केपी शर्मा ओलीले महाभियोग प्रस्तावका विषयमा प्रधान न्यायाधीश तुलेन्द्र शमशेर राणालाई बोकेर नहिँड्ने धारणा व्यक्त गरेका छन्। एमाले संसदीय दलको बैठक मार्फत सांसदहरूलाई खाली कागजमा हस्ताक्षर गराएपछि अन्य न्यायाधीश विरुद्ध पनि महाभियोग प्रस्ताव आउन सक्ने आशंका गरिएको छ। एक रिपोर्ट। सोमबार 3 घण्टा चलेको नेकपा एमाले संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई एमाले बोकेर हिँड्न नचाहेको बताएका हुन्। बैठकमा सांसदहरूले महाअभियोग र एमसीसी बारे पार्टीको धारणा स्पष्ट हुनुपर्ने माग राखेका थिए, जसमा ओलीले जवाफ दिँदै प्रधान न्यायाधीश राणा विरुद्धको महाअभियोगमा गम्भीर षड्यन्त्र लुकेको दावी गरेका थिए। लोकतन्त्रमाथि निरन्तर हमला गरिरहने यो एउटा महत्त्वपूर्ण चाहिँ उहाँहरूको यो प्रवृत्तिको रूपमा आएको छ। यसलाई व्यक्ति विशेषलाई गरेको एउटा आक्रमणको रूपमा मात्रै नबुझेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाप्रति हामी सकारात्मक भएको, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई हामीले बोकेरै हिँड्नुपर्छ, उहाँलाई जोगाउनुपर्छ भन्ने मनसाय नेकपा एमालेको बिल्कुलै छैन। साथै उनले आवश्यक परे यो प्रकरणमा सडक, अदालत र संसदबाट समेत प्रतिवाद गर्ने बताएका थिए। बैठकपछि एमाले मुख्य सचेतक विशाल भट्टराईले महाअभियोग पछिको अवस्थामा उपयुक्त निर्णय गर्न उच्च स्तरीय नेतृत्वलाई जिम्मेवारी दिएको जानकारी दिए। साथै उनले महाअभियोग व्यक्ति विशेष मात्र नभएर समग्र लोकतन्त्र र संविधान माथिकै प्रहार भएको दावी समेत गरे। यसलाई चाहिँ हामीले प्रतिवाद गर्नुपर्छ र त्यो प्रतिवाद चाहिँ आवश्यक पर्दा सडकबाट पनि गर्नुपर्छ, आवश्यक पर्दा न्यायालयबाट पनि गर्नुपर्छ, कानुनी क्षेत्रबाट पनि गर्नुपर्छ र हामी यसलाई चाहिँ प्रतिवाद गर्छौँ भन्ने मनसायका साथ पार्टी अध्यक्षले बोल्नु भएको छ। बैठकमा ओलीले राणालाई बोकेर नहिँड्ने मनसाय नरहेको पनि बताएका थिए। साथै उनले प्रधान न्यायाधीशसँग एमालेको धेरै असन्तुष्टि रहे पनि अदालत गिजोल्ने, निर्वाचन सार्ने र एमसीसी पास गर्ने उद्देश्यले महाअभियोग आएको दावी गरेका छन्। बैठकमा बोल्ने अधिकांश सांसदले लोकतन्त्र र राष्ट्रियता भन्दा ठूलो एमसीसी नभएको भन्दै संशोधन बिना पारित गर्न नहुने धारणा समेत राखेका थिए। साथै उनीहरूले एमाले जस्तो जिम्मेवार पार्टी एमसीसीका बारेमा मौन बस्नु घातक हुने भन्दै जनभावना विपरीत जान नहुने धारणा राखेका थिए। एमसीसी बारे धारणा बनाउन अब ढिला गर्न नहुने प्रति सांसदहरूको जोड रहेको थियो। तर अध्यक्ष ओलीले एमसीसी बारे पार्टीले उपयुक्त समयमा उपयुक्त निर्णय गर्ने बताउँदै अहिले नै नहत्तारिन सांसदहरूलाई आग्रह गरेका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बोली विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारी स्तरबाट दिइने स्वास्थ्य सेवाप्रति जनस्तरमा निकै आलोचना हुने गरेको छ। गुणस्तरीय सेवा दिन नसक्दा उपचार विधि नै विश्वासिलो बन्न सकेको छैन। मुलुककै सुविधा सम्पन्न मानिएको राष्ट्रिय ट्रमा सेन्टरको हालत पनि यस्तै छ। एक रिपोर्ट। दुर्घटना तथा हाड जोड्नीको चोटपटक लागेको बिरामीको आपतकालीन उपचार गर्ने सुविधा सम्पन्न अस्पताल हो राष्ट्रिय ट्रमा सेन्टर। नेपालको एक मात्रै ट्रमा सेन्टर भएको कारण देशभरका बिरामी यहाँ उपचारका लागि आउने गर्छन्। तर अहिले कोभिडको बहाना बनाएर अस्पतालमा पुगेका बिरामीको उपचार गर्न छाडिएको छ। ट्रमा सेन्टरमा दैनिक 300 को हाराहारीमा नयाँ बिरामीको उपचार गरिने भए पनि हाल कोरोना संक्रमणको तेस्रो लहरको बहानामा दैनिक 150 जनामा झारिएको छ। कोरोना महामारीका कारण जारी सबै प्रतिबन्ध फुकुवा भइसकेको अवस्थामा अस्पतालले लगाएको प्रतिबन्धका कारण भने बिरामी झनै समस्यामा पर्न थालेका छन्। सोमबार आफ्नो छोराको उपचारका लागि रामेछापदेखि राष्ट्रिय ट्रमा सेन्टर पुगेका महेश सुवेदी अस्पतालले नजाचेपछि फर्किन बाध्य भएको गुनासो गर्छन्। छोराको बिमार भएर खुट्टा फ्र्याक्चर भएर चाहिँ उपचारका लागि आएको, बिहान उठेर गाडी टिकट खोजेर अनि आएको। यहाँ आइपुगेपछि अलि लेट पनि भयो। त्यहाँ ट्रमा सेन्टरमा चाहिँ देखाउन भनेर गएको। आजको कोटा टिकट सकियो, अब भोलि भनेर भनिदिनु होइन त। अब हजुर कोटा रहेछ, यो त मलाई के थाहा भन्न चाहिँ त्यहाँनिर हेरिसकेपछि कोभिडको कारणले राखिया भनिएको छ। यो कुराको अब हामीलाई त त्यहाँ देशभरिका अरू यस्ता म जस्ता पेसेन्टलाई थाहा त हुँदैन नि। अस्पतालमा रहेको टिकट काउन्टरको झ्यालमा नयाँ टिकटका लागि कोटा प्रणाली अपनाइएको सूचना टाँसिएको छ, जसमा दैनिक 150 जनालाई मात्रै टिकट उपलब्ध गराइने भन्ने उल्लेख छ। आजका लागि टिकट सकियो भन्ने सूचना समेत देखिन्छ। उपचारका लागि सेन्टरमा पुगेका बीके रौनियार पनि टिकट नपाएरै घर फर्किनु परेको बताउँछन्। सिस्टम राख्दाखेरि अब टाढाबाट आउने मान्छेहरू अल्पत्र हुन्छ। खास त कोटा सिस्टम राख्दाखेरि सीमित मात्र हो, 150 जना मात्र भयो। त्योभन्दा बढी मान्छेलाई त आउने मान्छे त फर्किनु पऱ्यो, टाढाबाट आउने मान्छेहरू।
त्यो त राम्रो होइन कि जस्तो लाग्छ मेरो विचारमा। यस्तो सूचना देखेपछि सकी नसकी ट्रमा सेन्टर पुगेका बिरामी अन्य अस्पताल जान बाध्य छन्। तर अस्पताल प्रशासन भने बिरामीको सहजताका लागि टिकट संख्या बढाउन लागि दावी गर्छन्। साथै अहिलेसम्म अस्पताल आएका बिरामी फर्किनु नपरेको दावी समेत अस्पतालको छ। गर्दाखेरि अब सेवामा चाहिँ थोरै कटौती भएको अवस्था थियो, स्पेसली ओपिडी केस इन्डोर हाम्रो यथास्थितिमै सञ्चालनमा थियो, तर ओपिडी केस कटौती भएको थियो। जसले गर्दाखेरि हामीले त्यतिखेर जुन पहिले 300 हामी पर डेको जुन हाम्रो ओपिडी टिकटको कोटा थियो त्यसलाई 150मा झारेका थियौँ कोभिडकै कारणले गर्दाखेरि। अनि आजबाट अब सहज पनि अवस्था करिब आइसकेको छ। जसले गर्दा फेरि पुरानै लयमा हामी 300 ओपिडी टिकटबाट सुरु गरिरहेछौँ। न उपचार गर्न सहज वातावरण नै छ, न त आवश्यक उपकरण नै। धेरैलाई थाहा नहुन सक्छ, हाड जोड्नीका बिरामीका लागि अत्यावश्यक एमआरआई मेसिन समेत ट्रमा सेन्टरमा छैन। बिरामीको एमआरआई गर्नु परेको खण्डमा अन्य अस्पतालमा लैजानुपर्ने बाध्यता छ। सेन्टरले स्वास्थ्य मन्त्रालयलाई बेला बेलामा यसतर्फ ध्यान आकर्षण गराए पनि कुनै सुनवाई नभएको गुनासो छ। अन्त हाम्रो अरू केसको लागि पठाउनु परेको छैन होइन। एमआरआई हो, त्यो पनि वीर हस्पिटलमा होइन। हुन त ट्रमेटिक केस भएकोले यतिकै अरू जस्तो सजिलो बिरामी हुँदैन, बोकेर लानुपर्ने, स्ट्रेचरमा लानुपर्ने हुन्छ। नजिकै हाम्रो वीर हस्पिटलमा एमआरआई भएकोले त्यति सजिलो चाहिँ भएकै छ। एक किसिमले हामी वीर र ट्रमा सेन्टर न्याम्स अन्तर्गतकै हस्पिटल हो, जसले गर्दा त्यति गाह्रो छैन। तर आफ्नै भयो भने झन् सजिलो हुन्थ्यो भन्ने। अनि सर्भिस पनि अब त्यहाँ अलिकति प्याक हुन्छ, 1 हप्ता 10 दिनको टाइम लिनुपर्ने अवस्था हुन्छ। त्यो चाहिँ घट्थ्यो होला भनेर हामीले कोसिस गरिरहेका छौँ। बाहिरबाट हेर्दा भव्य देखिने राष्ट्रिय ट्रमा सेन्टर आफै बिरामी अवस्थामा छ। देशका ठूला र प्रभावकारी भनेर प्रचार गरिएको अस्पताल नै प्राविधिक रूपमा कमजोर हुँदा बिरामीले प्रभावकारी उपचार पाउन सक्दैनन्। जबसम्म अनेकौं बहानामा सरकारी अस्पताललाई कमजोर बनाएर नीतिलाई पोस्ने कार्य गरिन्छ, तबसम्म जनताले सस्तो र सुलभ उपचारको चाहना राख्नु समेत बेकार हुन्छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र बेलायतका नेताहरूले युक्रेन सङ्कटको कूटनीतिक समाधानका लागि सबै आशा नरहे पनि अवस्था भने निकै नाजुक रहने चेतावनी दिएका छन्। 40 मिनट लामो फोन वार्तामा अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले तनाव अन्त्यको सम्भावना कायमै रहेको धारणा बनेको थियो। युक्रेनमा रुसी सैन्य कारबाहीको चेतावनीका बावजुद सम्झौता अझै सम्भव भएको उनीहरूको भनाइ छ। रुसले सीमामा 1 लाखभन्दा बढी सेना तैनात गरे पनि युक्रेनमाथि आक्रमण गर्ने योजनालाई सधैँ अस्वीकार गर्दै आएको छ। 1 दर्जनभन्दा बढी राष्ट्रहरूले आफ्ना नागरिकहरूलाई युक्रेन छोड्न आग्रह समेत गरेका छन्। अमेरिकाले कुनै पनि बेला रुसले हवाई आक्रमण गर्न सक्ने बताउँदै आएको छ। अब खेलकुद समाचार। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेस संसदीय दलको बैठक आज बस्दै अमेरिकी सहयोग परियोजना एमसीसी र प्रधान न्यायाधीश विरुद्धको महाभियोग पास गर्ने विषयमा छलफल हुने। एमाले भएको सर्वदलीय बैठकमा एमसीसी टेबल गर्ने बारे दलहरू निष्कर्षविहीन, आफू अम्पायर मात्रै भएकाले दलहरू नै निर्णायक हुने सभामुखको प्रतिक्रिया। प्रधान न्यायाधीश राणालाई बोकेर नहिँड्ने एमाले अध्यक्ष ओलीको भनाई, सांसदहरूलाई खाली कागजमा हस्ताक्षर गराएपछि 4 न्यायाधीश विरुद्ध महाभियोग आउने आशंका। युक्रेन मामिलामा अमेरिकी राष्ट्रपति बाइडेन र बेलायती प्रधानमन्त्री जोन्सन बीच 40 मिनट टेलिफोन वार्ता, समाधानको आशा जीवितै रहेको निष्कर्ष। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।